কাছা কেশারি কয়েওলে চট্ট মে রে সমী চু ও ঘুমঠো রেসম ওড়ে রুম মোহানী রংম ভুলে কি मोहनी रङमा भुलाइदिउँ कि फुलबुट्टे सारी सपक पारी पछ्यौरी मलमलको गाउनुहोस् न कौसीमा बसी तिमीलाई हेर्दा मन मेरो हलचल भो जनम जनम सँगै जनम जनम जिउलासँगै भाकेर बर पिपलु भाकेर बर पिपलु यो तन्दि यो मन्दिए यो तन्दिए यो मन्दिए तिमी ए माया छोएर बिपालु छोराु थ्याङ्क यू नमस्कार हजुरलाई सिक्किम क्रोनिकलमा स्वागत छ र यस एडिसनमा हामी नेपाली म्युजिकलाई लिएर हामी केही कुराकानी गर्नेछौँ र यसै सन्दर्भमा अहिले हामीसँग हुनुहुन्छ नेपाली सिङ्गर हुनुहुन्छ जो नेपालबाट हुनुहुन्छ उहाँको नाम रहेको छ मिलन नेवार हुनुहुन्छ उहाँको बारेमा कुरा गर्नुपर्दाखेरि उहाँले बाह्रवटा ल्याङ्ग्वेजमा धेरैवटा उहाँले गाना गाइसक्नु भएको छ चा। जुन चाहिँ ल्याङ्ग्वेजको केही ल्याङ्ग्वेजको कुराकानी गर्नु पर्दाखेरि नेपाली ल्याङ्ग्वेज भयो हिन्दी आसामिस र अन्य ल्याङ्ग्वेजमा पनि उहाँले एक हजारभन्दा बढी गाना गाइसक्नु भएको छ र उहाँको गानाको कुरा गर्नुपर्दाखेरि उहाँको फुलबुट्टे साडी यसरी नै कान्छी है कान्छी भन्ने जस्ता गाना जनम जनम जिउला सँगै भन्ने गाना गाला रातै र रा अन्य धेरै उहाँले गाना गा गाइरहनु भएको छ र अहिले हामीसँग हुनुहुन्छ मिलन नेवार हुनुहुन्छ हामी उहाँसँग कुराकानी गर्नेछौँ सर्वप्रथम त हजुरलाई सिक्किम क्रोनिकलमा स्वागत गर्न चाहन्छु है थ्याङ्क यू सो मच सुबेन भाइ र साथै सिक्किम क्रोनिकल हेरिराख्नु भएको मेरो सबै श्रोता दर्शकमा धेरै धेरै नमस्कार हजुर र तपाईँले सिक्किम आइरहनु भएको छ सिक्किममा हुनुहुन्छ है र सिक्किम कस्तो लागिरहेको छ यसको बारेमा भनिदिनुहोस् न अफकोर्स एकदम रमाइलो लागेको छ किनभने यहाँको इन्भाइरोमेन्ट यहाँको भनौँ न व्यवस्थापनहरू एकदम राम्रो छ र रा आजभन्दा पाँच वर्ष अगाडि पनि म आएको थिएँ केही एउटा कार्यक्रममा र फेरि पाँच वर्षपछि यो हाम्रो नेवागुथी होइन सिक्किमले मलाई फेरि सम्झिनु भयो र टु थाउजन्ड इन्द्रजात्रा था टु थाउजन्ड ट्वेन्टी टूको लागि भनेर म आएको थिएँ र त्यही क्रममा तपाईँसँग कुरा हुँदैछ र जुन चाहिँ तपाईँले सिङ्गिङ चाहिँ कहिलेदेखि सुरु गर्नुभयो होइन यसको बारेमा भनिदिनुहोस् न मेरो सिङ्गिङ करियरको विषयमा भन्नु जाँदा चाहिँ म एकदमै सानो पाँच वर्षको उमेरबाट नै मेरो सुरुवात भएको हो मेरो जन्म इन्डियाको आसाम दरङ जिल्ला साइड भन्छ गुवाहाटीदेखि अलिकति उतातिर पर्छ नेपाली गाउँ छ पुरै होइन त्यहाँ भएको र म हुर्केको भनेको मा मेरो आमाकै घरमा म हुर्केँ र मेरो ठुली आमा एकदमै राम्रो गायिका हुनुहुन्छ डुकुना नेवार र उहाँलाई सुन्दै नै ठुलो भएँ र मेरो प्रेरणा चाहिँ उहाँ नै बन्नुभयो र उहाँसँग उहाँको देखेर नै सुनेर नै होइन त्यसरी नै म हुर्किँदा त्यो एउटा फ्यामिलीमा नै म्युजिकल इन्भाइरोमेन्ट थियो त्यो इन्भाइरोमेन्टमै हुर्केकोले गर्दाखेरि पाँच वर्षको उमेरबाट नै मैले चाहिँ मेरो गायन यात्रा सुरु गरेको र केही वर्ष अगाडि जुन चाहिँ जयपुरमा भएको नेसनल लेभल सिङ्गिङ कम्पिटिसन थियो है त्यसमा पनि तपाईँले पार्टिसिपेट गर्नुभएर तपाईँ फर्स्ट र नरप हुनुहुन्थ्यो है त्यसको बारेमा पनि अलिकति भनिदिनुहोस् न Uh, मेरो स्ट्रगलको क्रममा मेरो मैले प्रोफेसनली सिङ्गिङ सुरु गरेको चाहिँ आई थिङ्क बाह्र तेह्र वर्षको उमेरबाट हो र uh, त्यहाँबाट नै मैले प्रोफेसनली आसामभरि नै सिङ्गिङ स्टेज uh, सोहरू गर्न थालिसकेको थिएँ मैले त्यहाँपछि त्यही क्रममा नै स्ट्रगलको क्रममा नै मलाई चाहिँ uh, जयपुरमा चाहिँ टु थाउजन्ड चाहिँ एउटा भनौँ न कम्पिटिसन नेसनल लेभलको कम्पिटिसन हुँदैछ भन्ने कुरा चाहिँ थाहा पाएपछि मेरो गुरुजी श्री बद्री व्यासले मलाई इन्फर्मेसन दिनुभयो जो कि मलाई राजस्थानी गीत सङ्गीत उहाँले सिकाउनु भएको छ र त्यहाँपछि चाहिँ मैले त्यो चिजलाई चाहिँ अब फर्मसम भरेर त्यसको लागि गएँ होइन गइसकेपछि गए गए गजल र फोकमा चाहिँ पद्मभूषण नौसाद अली होइन र साथसाथै पिनाज मसानी गजल गायिका हुनुहुन्थ्यो जजमेन्टमा उहाँहरूको हातबाट फर्स्ट रनरको उपाधि भेटेको थिएँ र तपाईँले विभिन्न नेपाली ल्याङ्ग्वेजमा मात्रै होइन विभिन्न ल्याङ्ग्वेजतिर पनि तपाईँले विभिन्न ल्याङ्ग्वेजबाट पनि तपाईँले गाना गाउनुहुन्छ है <laughs> कुन कुन ल्याङ्ग्वेजमा तपाईँले गाना गाउनुहुन्छ यसको बारेमा भनिदिनुहोस् न अहिलेसम्म सायद अब त्यति धेरै हिसाब त गरेको छुइनँ होइन त्यही पनि बाह्रवटा ल्याङ्ग्वेज चाहिँ हिसाबमा अम्लामा गन्ती औँला गन्ती गर्दाखेरि चाहिँ आउँछ र अब त्यो अब भन्नै जाँदाखेरि धेरै पर्छ होइन आसामिज भइहाल्यो हाम्रो आफ्नै नेपाली त भइहाल्यो होइन हिन्दी भयो राजस्थानी भयो है मैथली भयो भोजपुरी भयो साथसाथै नेवारी भयो होइन लिम्बू भयो हाम्रो राई भाषाको भयो त्यहाँ गुरुङ भाषाको भयो होइन त्यसको साथै मिसिङ भयो अनि त्यहाँबाट बडो भयो र अझै पनि छ केही भाषाहरू जोडिँदैछ मगरहरू मगर भाषाहरूदेखि लिएर अरू पनि जोडिँदैछ भनौँ न र सिक्किम नेवार गुठीद्वारा जुन चाहिँ इन्द्र जात्रा भएको थियो होइन सिक्किमको इतिहासमा यो आठ दिवसीय लामो इन्द्र जात्रा पनि थियो होइन र जात्रामा पनि तपाईँले पर्फर्म गर्नुभयो है त्यसको एक्सपिरियन्स कस्तो थियो यसको बारेमा भनिदिनुहोस् न अमेजिङ एकदमै अमेजिङ अडियन्स होइन सिक्किमको मलाई एकदम ह्युज सपोर्ट एकदमै धेरै माया हाम्रो जुन सिक्किम नेवार गुथीले जुन कार्यक्रम गर्नुभएको थियो एकदम राम्रो व्यवस्थापनको साथमा मैले आफ्नो प्रस्तुति चाहिँ मैले गर्नु पाएँ होइन त्यो हिसाबले मेरो आफ्नो गीतहरू उहाँ सामु राख्दाखेरि चाहिँ उहाँको सपोर्ट होइन उहाँहरूको माया एकदमै धेरै थियो म एकदमै ह्याप्पी छु एकदमै र हजुरलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु है जति पनि भ्युवर्सहरू हुनुहुन्छ सिक्किमको बासिन्दा र र संसारभरि नै विभिन्न जग्गामा छरेर बस्नुभएको जति पनि नेपाली समुदायहरू हुनुहुन्छ उहाँहरूको लागि जुन चाहिँ अहिले अहिलेको समयको जुन चाहिँ चर्चित गाना छ फुल भुट्टे साडी है यो केही लाइन गुनगुनाइदिनुहोस् न स्योर सर एकदमै मलाई धेरैभन्दा धेरै माया दिनुभएको अहिले पछिल्लो समयमा भनौँ न अगाडि त धेरै नै गीत गाएको छु जस्तै कि आसाममा हुँदाखेरि मैले गाएको गीत भने सुपर डुपर भएको गीत अब कान्छी कान्छीदेखि लिएर त्यहाँ कालो धुवाऊँ उडाउँदै होइन त्यहाँपछि सिलङ सहर भन्ने एउटा थियो त्यहाँ सिरिरी हावाले भन्ने थियो सिरी सिरी बतासैले लोन भन्ने होइन वारीमाया पारीमायादेखि लिएर अरू धेरै गीतहरू थिए अनि त्यसको साथसाथै अब मेरो नेपालमा मेरो स्ट्रगल सुरु भएदेखिको जहिलेसम्म संसारमादेखि गाला रातै स्लोली स्लोली धेरै अरू पनि कुरा खाट्यो घन्टी बज्योदेखि लिएर होइन लास्टमा त्यसरी आउँदा आउँदै चाहिँ फुलबुटे साडी चरीले काफल टिप्यो लगायत तिम्रो मन बद्लिएछ जनम जनम पनि जोडियो हो त्यसमा होइन र यो गीतहरू चाहिँ म पछिल्लो समयको हिट भन्न चाहन्छु मेरो लागि यो दुई वर्ष तिन कोभिड पछाडिको केही दुई एक दुई वर्ष जुन जुन छ अहिलेको वर्ष लकी लकी इयर सा भ बहा, साबित भएको छ सो म अलिकति सुनाउन चाहन्छु फुलबुटे साडी एट पोइन्ट सिक्स मिलियन्स युज भइसकेको छ कति धेरै माया दिनुभएको छ त्यसको लागि स्पेसली सबै मेरो श्रोता दर्शकलाई धेरै धन्यवाद भन्न चाहन्छु र यसको शब्द सङ्गीत चाहिँ राजेन्द्र शिवाकोटी ज्यूको रहेको छ भन्दै अलिकति सुनाउँछु हुन्छ त दान्छा दा। mm -hmm. कैयोले चट्ट मिलाइदिउँ कि रेसमी चुल्ठ घुम्ठ रेसमी चुल्ठ ओडी र मोहनी रंगमा रङमा भुलाइदिउँ कि मोहनी रङमा भुलाइदिउँ कि फुलबुट्टे सारी सपक पारी पछ्युरी मलमलको गाउनुहोस् न कौसीमा बसी तिमीलाई हेर्दा मन मेरो हलचल भो थ्याङ्क थ्याङ्क्यु हुन्छ धन्यवाद है र तपाईँलाई एउटा थप प्रश्न पनि सोध्न चाहन्छु कि है जब तपाईँले सिङ्गिङ करियर सुरु गर्नुभयो है कुन चाहिँ गानाबाट तपाईँले सुरु गर्नुभएको यसको बारेमा भनिदिनुहोस् न मैले सिङ्गिङ करियर चाहिँ आसाममा हुँदाखेरि नै सुरु भएको मैले जब भने तपाईँलाई होइन पाँच वर्षको उमेरबाट नै गाउनु सुरु गरेर चाहिँ स्टेज पर्फर्मेन्स बाह्र तेह्र वर्षको उमेरबाट नै थियो जब कि स्टेजमा त मैले सबै त्यतिखेर मेरो आफ्नो गीतहरू थिएन सबै मिक्स म्याक्स एसामिसदेखि लिएर होइन अरू बाँकी हिन्दी गीतहरू गाउँथेँ पुरानो गीतहरू गाउँथेँ होइन र नेपाली गीतहरू पनि गाउँथेँ हाम्रो तारादेवीज्यूहरूको गीत ठुला आमाको मुखबाट सुनिराखेको त्यसरी नै गाउँदै आउँथेँ म होइन र पछि रेकर्ड भएको गीत चाहिँ आसामिस गीत नै थियो त्यतिखेर फर्स्ट मेरो रेकर्ड भएको गीत आसाममा र त्यही हो आसामिस गीत थियो मेरो हजुर र हजुरलाई एउटा प्रश्न सोध्न चाहन्छु कि तपाईँको फ्युचरमा जति पनि तपाईँको श्रोतागणहरू हुन्छ है उहाँहरूले चाहिँ फ्युचरमा तपाईँको कस्तो कस्तो खालको गानाहरू सुन्न सुन्न पाउनुहुनेछ यसको बारेमा भनिदिनुहोस् न अब यस्तो छ मपट्टिबाट मैले गर्ने अब आफ्नो त आफूपट्ट बेस्ट गर्ने कोसिस गरिरहेछु अब विभिन्न फ्लेभर विभिन्न स्टाइलको विभिन्न जनवरको होइन गी गीत सङ्गीतलाई समेट्ने कोसिसहरू भइ नै राखेको छ मुभीदेखिको लिएर अब एल्बममा पपदेखिको लिएर ज्याजदेखिको लिएर होइन मोडर्न फोकदेखि लिएर सबै गीतहरू नै प्रयास गरेर अब केही केही गीत त एकदमै मन पराइदिनु पनि भएको छ श्रोता दर्शकले त्यसरी नै जसरी फुलबुटे साडीहरू चरिली काफुल टिप्योहरू जस्तै मन पराइदिनु भयो पछिल्लो समयमा फेरि र अबको दिनमा पनि यो टाइपको भनेर भन्न सक्दिनँ तर जस्ट गीत सङ्गीतमा निरन्तरता जुन छ मेरो होइन त्यो रहि नै रहन्छ र नेपाली म्युजिक नेपाली गीत सङ्गीतमा चाहिँ मेरो योगदान मैले सकेसम्म नै यसरी नै गरि गरिरहनेछु भन्ने लागेको छ मलाई र जति पनि सिक्किम क्रनिकलको भ्युवर्सहरू हुनुहुन्छ उहाँको एउटा विस छ कि जब पनि उहाँहरूले सुन्नुभयो मिलन नेवार जब सिक्किममा हुनुहुन्छ भनेर सुन्नुभयो उहाँहरूको एउटा डिमान्डै भन्नुभयो एउटा जुन चाहिँ गाना चाहिँ छ जनम जनम सँगै भने यो गाना अलिकति उहाँहरूले सुन्ने इच्छा गर्नुभएको चाहिँ अलिकति गाइदिनुहोस् न okay, ओके फर्स्ट अफ अल त यो गीतको लागि म यसको कहानी अलिकति छुट्टै छ नेपालमा हयातमा चाहिँ सातवटा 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 देशबाट चाहिँ एउटा के कन्फरेन्स भइराखेको थियो होइन त्यहाँको सबै भनौँ न सातवटा देशबाट चाहिँ हाम्रो त्यहाँ मान्छेहरू भेला हुनुभएको थियो र त्यो बिचमा चाहिँ नेपाली गीत सङ्गीतै भनौँ न प्रेजेन्ट गर्नुको लागि चाहिँ मलाई र आनन्द कार्की दादा जो कि एकदमै राम्रो गाएको हुनुहुन्छ उहाँलाई छानिएको थियो त्यही बिचमा आनन्ददाले भन्नुभयो अब एउटा मेरै गीत नै गाउँ भन्ने कुरा हिसाबले भयो जुन कि बर पिपल मुभीको रहेको थियो आ, जनम जनम होइन अन्त त्यो बेलामा चाहिँ अब उहाँलाई गाला रातै त गाउनु भन् भन्नु भने अलिक अप्ठ्यारो भयो मलाई किनकि सिनियर हो म बाटो मदेखि होइन सो हुन्छ दादा मलाई पनि मनपर्ने गीत हो जनम जनम हुन्छ ओके म हजुरलाई साथ दिन्छु भन्ने हिसाबले मैले चाहिँ त्यहाँ लाइभ पर्फर्मेन्स गरेको त्यो गीत थियो होइन त्यतिखेर उहाँलाई आनन्द कार्किदालाई चाहिँ मैले साथ दिएको गीत थियो त्यो लाइभ पर्फर्मेन्सको हिसाबले होइन र यो ओरिजिनल चाहिँ सुनिता सुब्बा दिदीले गाउनु भएको आन आनन्द कार्किदा र सुनिता सुब्बा दिदीले र यो अल डेडिकेटेड टु उहाँ दुवैजनालाई पर्छ होइन र त्यसले गर्दाखेरि पछिल्लो समयमा सायद अहिलेको जेनेरेसनको आवाज बनिएर म आएँ त्यो गीतमा अहिलेको जेनेरेसनले चाहिँ चिन्ने फेरि अरू अर्कोपल्ट पनि चिन्ने मौका पाउनुभयो त्यो गीतलाई जन्मजन्म अलरेडी पहिले पनि हिट थियो हो, होइन र पछिल्लो समयमा चाहिँ यङ जेनेरेसनले पनि त्यो गीतलाई चाहिँ सुन्ने फेरि मौका पाउनुभयो होइन मलाई खुसी लाग्छ म यङ जेनेरेसनको आवाजको हिसाबले त्यो गीतमा चाहिँ आवाज आवाज दिनु पाएछु भन्ने चाहिँ र म अलिकति सुनाउने कोसिस गर्छु hmm. जिउला जिउला सँगै सँगै भाके र बर पिपलु भाके बर पिपलु यो तन्दिए यो मन्दिए यो तन्दिए यो, यो मन्दिए तिमीलाई ए मायालु छोई र बर पिपलु यू हुन्छ धन्यवाद र अन्तमा जति पनि सर्वसाधारण मानिसहरू हुनुहुन्छ है mm. र साथै जति पनि विशेष गरी युवाहरू जो सिङ्गिङमा इच्छुक हुनुहुन्छ है उहाँहरूलाई के सन्देश दिनु चाहनुहुन्छ तपाईँ म्युजिकली uh, एउटा भनाइ छ हामी सिसी मिन्स क्रिएटिभ र कन्टिन्युटी होइन अहिलेको आउने जेनेरेसनलाई म त्यही भन्न चाहन्छु कि आफूले गीत सङ्गीतमा लाग्नु भएको छ भने पेसनेट भएर क्रिएटिभली चाहिँ कन्टिन्युटी दिनुहोस् होइन र आफ्नो साधनालाई नछोड्नुहोस् र निरन्तर लागिराख्नुभयो भने पक्कै पनि तपाईँको जित हुनेछ र त्यही नै त्यही नै भन्न चाहन्छु विशेष र साथै सुबेन लगायत सिक्किम क्रोनिकल हेरिराख्नु भएको सबै मेरो श्रोता दर्शकमा थ्याङ्क यू सो मच भन्न चाहन्छु सधैँ यसरी नै गीत सङ्गीत र नेपाली गीत सङ्गीत र मिलन नेवारलाई यसरी नै ने माया दिइराख्नुहोला भन्ने यो चाहिँ एउटा माया गर्नुहुन्छ भन्ने आशा छ बस भन्न र उहाँ हुनुहुन्थ्यो नेपाली प्रख्यात सिङ्गर हुनुहुन्थ्यो मिलन नेवार हुनुहुन्थ्यो र हजुरहरूले सुनिहाल्नुभयो कि उहाँले बाह्रवटा ल्याङ्ग्वेजमा गाना गाइसक्नु भएको छ भने उहाँको गानाको कुरा गर्नुपर्दाखेरि उहाँले फुल फुलबुट्टे साडी जस्ता गाना गाउनु भएको छ कान्छी है कान्छी जनम जनम जिउलासँग जुन चाहिँ यो एडिसनमा तपाईँहरूले सुन्नु पनि भयो है र यस्तै खबर यस्तै स्टोरी लिएर फेरि पनि तपाईँहरूको सामु उपस्थित हुने नै छौँ तबसम्मको लागि हेर्दै गर्नु होला सिक्किम क्रोनिकल